प्रदेश र स्थानीय तह गरी विभिन्न 18 जिल्लाका 21 जनप्रतिनिधिको पद रिक्त भएको छ। गत वर्ष वैशाख 30 मा भएको स्थानीय तह निर्वाचन र मङ्सिरमा भएको आम निर्वाचनमा निर्वाचित प्रदेश सभा सदस्य, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, जिल्ला समन्वय समिति प्रमुख 1-1 र 17 वडा अध्यक्ष पद रिक्त रहेको छ। निर्वाचन आयोगबाट प्राप्त रहेको सूचीमा अधिकांशको मृत्युको कारण पद रिक्त भएको देखिन्छ। 21 रिक्त पद मध्ये कांग्रेसका 12, एमालेका 4, माओवादी 4 र स्वतन्त्र 1 रहेका छन्। 7 वटा प्रदेश मध्ये सबैभन्दा धेरै पद सुदूरपश्चिम प्रदेशमा रिक्त रहेका छन्। कोशी र मध्य प्रदेशमा 2-2 पद रिक्त छन् भने लुम्बिनी र कर्णालीमा 3-3 पद रिक्त रहेका छन्। यस्तै बागमतीमा 4, गण्डकीमा 1 र सुदूरपश्चिम प्रदेशमा 5 पद रिक्त रहेका छन्। प्रतिनिधि सभा सदस्यको रिक्त पदमा उपनिर्वाचन गत वैशाखमै गरेको सरकारले प्रदेश र स्थानीय तह रिक्त पदको उपनिर्वाचन आगामी वैशाखमा गर्ने भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्यको 3 ठाउँमा पद खाली हुँदा गत वैशाख 10 मा उपनिर्वाचन भइसकेको छ। चितवन 2, 12-2 र तनहुँ 1 प्रतिनिधि सभा सदस्यको पद रिक्त भएपछि निर्वाचन आयोगले गत वैशाख 10 मा उपनिर्वाचन गरेको थियो। गत वर्ष मङ्सिरमा सम्पन्न निर्वाचनबाट चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, 12-2 मा जनता समाजवादी पार्टीका राम सहायक प्रसाद यादव र तनहुँ 1 मा कांग्रेसका रामचन्द्र पौडेल निर्वाचित भएका थिए। नागरिकता खारेज भएपछि लामिछानेको सांसद पद पनि खारेज भएको थियो भने पौडेल राष्ट्रपति र यादव उपराष्ट्रपति हुँदा पद रिक्त भएको थियो। चितवन 2 मा लामिछाने पुनः निर्वाचित भएका छन् भने तनहुँ 1 बाट राष्ट्रपा स्वर्णिम बागले र 12-2 मा जसपाका अध्यक्ष उपेन्द्र यादव निर्वाचित भएका छन्। वैशाख 10 मा प्रतिनिधि सभा सदस्यमा मात्र उपनिर्वाचन भएको थियो। त्यति बेला स्थानीय तहको रिक्त पदमा निर्वाचन भएन। निर्वाचन आयोगले प्रदेश र स्थानीय तहको रिक्त पदमा निर्वाचनका सन्दर्भमा सरकारसँग छलफल अगाडि बढाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले यसबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान तथा रक्षा मन्त्री पूर्ण बहादुर खड्का र उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग छलफल गरेको निर्वाचन आयोग स्रोतले जनाएको छ। आयोग स्रोतका अनुसार प्रधानमन्त्री उपप्रधानमन्त्री दुवैले आगामी वैशाखमा उपनिर्वाचन गर्ने जवाब दिएका छन्। निर्वाचन आयोगले आगामी मङ्सिरमा उपनिर्वाचन गर्न सरकारले अनौपचारिक प्रस्ताव गरेको थियो, तर सरकारले राष्ट्रिय सभा सदस्यको निर्वाचनपछि मात्र उपनिर्वाचन गर्ने बताएका छन्। आगामी माघमा राष्ट्रिय सभा सदस्यको निर्वाचन हुन्छ, त्यसपछि मात्र उपनिर्वाचन गर्ने सरकारको कुरो आएको छ। निर्वाचन आयोग अब राष्ट्रिय सभा सदस्यको निर्वाचनको तयारीमा लाग्छ। आयोगको उच्च स्रोतले भन्यो, राष्ट्रिय सभा सदस्यको 21 जना सांसद आफ्नो 6 वर्ष कार्यालय पूरा गरेर आगामी फागुन 20 गते बिदा हुँदैछन्। त्यसको करिब 35 दिन अगाडि राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन हुनेछ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले उपनिर्वाचन बारे सरकारसँग छलफल भइरहेको बताए। उनले भने, आयोगसँगको परामर्शमा उपनिर्वाचन मिति तोक्ने सरकारले हो। अहिले छलफल सुरु भएको छ। सरकारले उपयुक्त समय उपनिर्वाचनको मिति तोक्ला।